रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभाको समानुपातिकतर्फ 50,000 मत कटाएको छ। निर्वाचन आयोगको तथ्याङ्क अनुसार हालसम्म 50,187 मत प्राप्त गरेको हो। स्वतन्त्र पार्टी एमाले र काङ्ग्रेस पछि तेस्रो स्थानमा रहेको छ। पहिलो स्थानको नेकपा एमाले 1,15,000 र नेपाली काङ्ग्रेसले झन्डै 1 लाख मत ल्याएका छन्। अहिले देशका अधिकांश स्थानमा प्रत्यक्षसँगै समानुपातिकतर्फको पनि मतगणना चलिरहेको छ। नेकपा माओवादी केन्द्र 43,000 मतसहित चौथो र रापरपा 28,000 मतसहित पाँचौं स्थानमा रहेका छन्। प्रतिनिधि सभातर्फ समानुपातिकबाट 110 जना निर्वाचित हुनेछन्। सबैको चासोका साथ हेरिएको चितवन 2 मा नवगठित राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अग्रता बढाउँदै लगेका छन्। सोमबार दिउँसोदेखि भएको गणनामा पछि परेका रविले मङ्गलबार दिउँसोबाट अग्रता लिन थालेका हुन्। पछिल्लो अपडेट अनुसार रविले 5,542 मत पाएका छन्। उनलाई नेकपा एमालेका कृष्ण भक्त पोखरेलले 4,291 मतसहित पछ्याइरहेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका उमेश श्रेष्ठ 3,722 मतसहित तेस्रो स्थानमा रहेका छन्। चितवन 1 मा पनि रविको पार्टीका हरि ढकालले अग्रता लिइरहेका छन्। आइतबार सम्पन्न सङ्घ तथा प्रदेशसभा निर्वाचन सम्पन्न भएपछि त्यसको प्रारम्भिक नतिजा आउन सुरु भएको छ। राष्ट्रिय राजनीतिमा प्रारम्भिक नतिजाले उथलपुथल ल्याउने सङ्केतहरू देखा परेका छन्। केही महिना अघि मात्रै स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले देखाएको उदारताले दलप्रति जनताको वितृष्णालाई छर्लङ्ग बनाइदिएको छ। 3 दशकभन्दा लामो समयदेखि सत्ताको वरपर रहेका नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायतका दलले देखाएको रवैयाका कारण जनतामा यति धेरै नैराश्यता पलायो कि दलविरुद्ध खडा भएका युवा र स्वतन्त्र र नयाँ पार्टीका उम्मेदवारले गरेको भाषणलाई आधार बनाएर मतदाताले उनीहरूलाई नै मत दिएका छन्। मुलुकको अखण्डता, सार्वभौम सत्ता र राजकीय सत्ताका लागि दलहरूले विगतमा गरेको बलिदान र सङ्घर्ष अहिले फिक्का हुँदै गएको छ। राजनीतिक दलले जनताको भावनालाई समेट्न नसक्दा जनता भड्किएको देखिन्छ। 2064 सालमा भएको पहिलो संविधान सभा निर्वाचनमा पहिलोपटक सहभागी भएको नेकपा माओवादी केन्द्रलाई जनताले ठूलो पार्टी हुने गरी निर्वाचित गराएका थिए। तर माओवादीले आफ्नो विरासत थाम्न नसक्दा नेपालको राजनीतिमा ढुलमुले र अस्थिर पार्टीको रूपमा आफूलाई स्थापित गराउँदै लग्यो। त्यति बेला नै जनताले दलको काम गराई र शासन शैलीका बारेमा खबरदारी गरेको भए पनि दलले गरेको व्यवस्था अहिलेको निर्वाचनमा प्रतिबिम्बित भएको छ, जसले दलका नेताको मुटुमा ढ्याङ्ग्रो ठोकेको हुनुपर्छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले लामो समय सत्ताको बागडोर सम्हाल्ने पनि जनताका भावनाभन्दा व्यक्ति केन्द्रित र आफन्तवादमा रुमलिँदा जनता यी पार्टीसँग पनि निराश भएर नयाँ शक्तिको खोजीमा लागेको देखिन्छ। मुलुक बनाउने बाचा गरेर सत्तामा 3 दशकदेखि एउटै पात्रलाई नजिकबाट निहालिरहेका जनताले नयाँ शक्तिको खोजी गरेको पाइयो। भोलि के होला भन्न त सकिँदैन, तर आज भने दलका विरुद्ध चर्का भाषण र उनीहरूले विगतमा गरेको कमी कमजोरीलाई जनतामाझ निर्धक्कसँग राख्दै आएका रवि लामिछानेले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जनताले भरोसा गरेको देखियो। पछिल्लो सार्वजनिक मत परिणामले त्यही देखाएको छ। जनता जनार्दन हुन् भन्ने सत्यतालाई स्थापित दलले बिर्सँदा आज ठूला भनिएका दलको अवस्था निकै कमजोर हुँदै गएको देखिन्छ। सत्ताको उन्मादले दलहरूलाई अन्धो बनाउँदै लगेको अहिलेको अवस्थामा यस्ता नयाँ शक्तिहरूको उदय हुनुलाई अस्वाभाविक रूपमा लिन मिल्दैन। 2/3 नजिकको सत्ताबाट आफ्नै कारणले बाहिरिएर प्रमुख प्रतिपक्षी दलको नेता बनेका नेकपा एमालेका अध्यक्ष केपी ओलीले जनतासँग आफ्नो पार्टीको भिजनका बारेमा स्पष्ट पार्नु पर्दा पनि हिजो सहकार्य गरेको दललाई समेत उपहासको बोली बोलेको देखेर अप्रिय अनुभव गरिरहेका थिए। छिमेकी मुलुक भारत र चीनले बितेका केही दशकमा गरेको आर्थिक तथा भौतिक प्रगतिले विश्वलाई आफूप्रति ध्यान केन्द्रित गराउन सफल भएका छन् भने यी दुई मुलुकको बीचमा रहेको नेपाल भने आर्थिक तथा भौतिक प्रगतिमा ऋणात्मक अवस्थामा पुगेको छ। मुलुकमा रोजगारी सिर्जना नहुँदा दैनिक 2500 भन्दा बढी युवा आफ्नो भविष्य खोज्दै विदेशिन बाध्य भएका छन्। निर्वाचनको सम्मुख दलहरूले जारी गरेको घोषणापत्रले जनतालाई झन् निराश मात्र बनाइन आक्रोशित हुन समेत बाध्य पारेको थियो। जो जनताले मतदानबाट पुष्टि पनि गरे 10 वर्षे सशस्त्र युद्ध चलाएर राजतन्त्र ढाल्ने अभियानमा सशक्त सूत्रधार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको पछिल्लो व्यवहारले पनि तिरस्कृत हुनु परेको छ। लोकतन्त्रमा दलको विकल्प दल नै हो, तर दलले मुलुकको शासकीय व्यवस्था कस्तो बनाउने, मुलुकलाई कुन दिशातर्फ लैजाने भनेर जनतालाई आश्वस्त पार्न नसक्दा
आज स्थापित दलका नेताहरू मुन्टो लुकाएर समाजमा हिँड्नुपर्ने अवस्थातर्फ जाँदैछन्। नेपाली काङ्ग्रेसका सभापति तथा बहालवाला प्रधानमन्त्री शेरबहादुर देउवाले आफू मुलुक बनाउन 6औं पटक प्रधानमन्त्री बन्न लागेकाले यसपटकको निर्वाचनमा आफू र आफ्नो पार्टीलाई विजयी गराउन जनतासँग अपिल गर्नुभएको थियो। यस प्रकारको पदलुपताले उहाँ र उहाँको पार्टीले अपेक्षित मत नपाउने प्रारम्भिक सङ्केत देखियो। मङ्सिर 4 गते सम्पन्न भएको प्रतिनिधि सभा निर्वाचनको नतिजा आउने क्रम जारी रहेको छ। हालसम्म 7 स्थानको नतिजा सार्वजनिक भएको छ, जसमा नेपाली काङ्ग्रेसले 4 स्थानमा जित हात पारेको छ। नेकपा एमाले 2 स्थानमा जित हात पारेको छ भने रेशम चौधरीको नागरिक उन्मुक्ति पार्टीले 1 सिटमा जित हात पारेको छ। काङ्ग्रेसले 48 क्षेत्रमा अग्रता कायम गरेको छ भने एमाले 42 स्थानमा अग्रता कायम गरेको छ। त्यस्तै माओवादी केन्द्रले 15 स्थानमा अग्रता कायम गरेको छ। त्यस्तै रवि लामिछानेको नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले 12 स्थानमा अग्रता कायम गरेको छ। त्यस्तै राप्रपाले 6 स्थानमा अग्रता कायम गरेको छ। यसरी मतगणना चलिरहँदा काङ्ग्रेसका केही हेभीवेट उम्मेद्वार पनि पछि परेका छन्। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल अहिले पनि पछि परेका छन्। तनहुँ 1 का उम्मेद्वार नेपाली काङ्ग्रेसका नेता पौडेललाई नेकपा एमालेका उम्मेद्वार एक बहादुर राणाले उछनेका छन्। प्रारम्भदेखि लगातार अग्रता लिएका पौडेललाई राणाले पछि पारेका हुन्। 9756 मतगणना हुँदा एमालेका राणाले 3342 ल्याएर अग्रता लिँदा काङ्ग्रेसका पौडेल 3210 मत ल्याएर पछि परेका छन्। त्यसैगरी गृहमन्त्री बालकृष्ण खाँड अहिले पछाडि परेका छन्। उनी राप्रपाका दीपक बोहरासँग पछाडि परेका हुन्। रूपन्देही 3 मा बोहराले 4570 मत ल्याएर अग्रता कायम गरेका छन्। खाँडले 4219 मत प्राप्त गर्दै उनलाई पछ्याइरहेका छन्। 2074 सालमा खाँडले उक्त क्षेत्रबाट जित हात पारेका थिए। त्यस्तै सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्की पनि पछाडि परेका छन्। प्रारम्भिक मतगणनादेखि अग्र स्थानमा रहेका उनी नेकपा एमालेका जगदीश प्रसाद कुशैयासँग पछि परेका हुन्। कुशैयतले 2205 मत प्राप्त गरेका छन् भने कार्कीले 2096 मत प्राप्त गरेका छन्। कार्की 2074 सालमा उक्त क्षेत्रबाट प्रतिनिधि सभामा निर्वाचित भएका थिए। त्यस्तै नेपाली काङ्ग्रेसका नेता वीरबहादुर पलायत प्रारम्भिक मतगणनामा पछि परेका छन्। उनी नेकपा एमालेका उम्मेद्वार लेखराज भट्टसँग पछाडि परेका हुन्। कैलाली 4 मा भट्टले 7527 मत ल्याएर अग्रता कायम गरिरहेका छन्। उनलाई काङ्ग्रेसका बलायरले 6843 मत ल्याएर पछ्याइरहेका छन्। 2074 सालमा भट्ट निर्वाचित भएका थिए। त्यस्तै विजय कुमार कक्षीधार प्रारम्भिक मतगणनामा पनि पछि परेका छन्। भगवती चौधरी र राष्ट्रिय स्वतन्त्र पार्टीका कमल बाबु मैनालीले अग्रता लिएका छन्। स्वतन्त्र पार्टीका मैनालीले 829 मत पाएका छन् भने एमालेकी चौधरीले 734 मत ल्याएकी छन्। कक्षीधारले 536 मत पाएका छन्। कक्षीधार निलम्बनमा रहेका छन्। ललिता निवासमा भ्रष्टाचार मुद्दा दायर भएपछि उनी निलम्बनमा परेका हुन्। यस्तै नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौला पनि पछि परेका छन्। उनी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनसँग पछाडि परेका हुन्। झापा 3 मा लिङदेनले 7040 मत ल्याएका छन्। सिटौलाले 5226 मत ल्याएका छन्। 2074 सालमा पनि उनीहरू प्रतिस्पर्धी थिए। लिङदेनले जित हात पारेका थिए। मोरङ 2 मा उम्मेद्वार रहेकी सुजाता कोइराला पनि पछि परेकी छन्। उनले नेकपा एमालेका उम्मेद्वार ऋषिकेश पोखरेलले पछि पारेका छन्। पोखरेलले 4160 मत ल्याएका छन्। कोइरालाले 4005 मत प्राप्त गरेकी छन्। 2074 सालको निर्वाचनमा उक्त क्षेत्रमा मेणेन्द्र रिजालले जित हात पारेका थिए। सुनिल बहादुर थापा राप्रपाबाट नेपाली काङ्ग्रेस प्रवेश गरेका उनी धनकुटाबाट उम्मेद्वार रहेका छन्। सुरुवाती अग्रतामा उनी पछाडि परेका छन्। नेकपा एमालेका उम्मेद्वार राजेन्द्र कुमार राईसँग उनी पछाडि परेका हुन्। राईले 7602 ल्याउँदै अग्रता कायम गरेका छन् भने थापाले 6483 मत ल्याउँदै पछ्याइरहेका छन्। 2074 सालको निर्वाचनमा पनि थापा राईसँगै पराजित भएका थिए। त्यसैगरी उमाकान्त चौधरी खानेपानी मन्त्री रहेका उमाकान्त चौधरी पनि पछि परेका छन्। 12-1 मा उनी नेकपा एमालेका उम्मेद्वारसँग पछि परेका हुन्। एमालेका अच्युत प्रसाद मैनालीले 10991 मत प्राप्त गरेका छन् भने चौधरीले 8385 मत प्राप्त गरेका छन्। 2074 सालमा उक्त क्षेत्रमा चौधरीले जित हात पारेका थिए। पुष्पा भुसाल निवर्तमान उपसभामुख पुष्पा भुसाल पनि प्रारम्भिक मतगणनामा पछि परेकी छन्। उनी नेकपा एमालेका टोप बहादुर राईमाझीसँग पछि परेकी हुन्। राईमाझीले 11652 मत प्राप्त गरेका छन् भने भुसालले 9241 मत प्राप्त गरेकी छन्। 2074 सालको निर्वाचनमा राईमाझीले जितेकी थिइन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको काठमाडौँमा जबरजस्त उदयको सम्भावना देखिएको छ। काठमाडौँका 4 निर्वाचन क्षेत्रमा लगातार घन्टीले अग्रता कायम गरिरहेको छ। काठमाडौँ 2 मा सोभिता गौतमले प्रारम्भिक मतगणनादेखि नै
अग्रता कायम गरिरहेकी छन्। एमालेका मणिराम फुयाल र राष्ट्रिय प्रजातन्त्र पार्टीकी कुन्ती पोखरेललाई पछि पार्दै गौतम लगातार अघि बढेकी छन्। त्यस्तै काठमाडौँ 6मा शिशिर पोखरेल अन्य उम्मेद्वारभन्दा अघि रहेका छन्। उनले काङ्ग्रेसबाट उम्मेद्वार बनेका भीमसेन दास प्रधान र एमालेका सर्वेन्द्र खनाललाई भारी मतान्तरले पछि पारिरहेका छन्। यस्तै काठमाडौँ 7मा समेत घन्टीकै गणेश प्राजुली अघि रहेका छन्। उनले एमालेका श्यामकुमार घिमिरे र माओवादी केन्द्रकी उम्मेद्वार अस्मिता सिंह मानुसी यामीलाई पछि पार्दै मतान्तर बढाइरहेकी छन्। रासोपाकै अर्का उम्मेद्वार विराज भक्त श्रेष्ठले काठमाडौँ 8बाट आफूलाई जित नजिक पुर्याएका छन्। विराजले हाम्रो नेपाली पार्टीका सुमन सायमी र एकीकृत समाजवादीका जीवनराम श्रेष्ठलाई पछि पार्दै ठूलो मतान्तरले अघि बढिरहेका छन्। रासोपाले ललितपुर क्षेत्र नम्बर 3मा समेत लगातार अग्रता कायम गरेको छ। घन्टी उम्मेद्वार तोमिसा कार्कीले ठूलो मतान्तरका साथ अग्रता कायम गरिरहेकी छन्। एमालेका अमृत खड्का र माओवादी केन्द्रकी पम्फा भुषाललाई पछि पार्दै कार्कीले अग्रता लिइरहेकी छन्। चितवन 2मा राष्ट्रपा सभापति रवि लामिछानेले समेत मतान्तर बढाइरहेका छन्। नेकपा एमालेका कृष्ण भक्त पोखरेल र नेपाली काङ्ग्रेसका उमेश श्रेष्ठलाई पछि पार्दै लामिछानेले मतान्तर बढाएका हुन्। पुराना दलहरूप्रतिको असन्तुष्टि घन्टीमा अभिव्यक्त भएको कतिपयको धारणा रहेको छ। स्थापित भनिएकै दलहरूलाई निर्वाचनमा चुनौती दिएर घन्टीको जबरजस्त उदयले परिवर्तनको हुटहुटी मुखरित गरेको छ।